पनि यो गठबन्धनलाई चाहिँ ठगबन्धन भन्नुभएको रहेछ नि, के हो यो फेरि? यहाँ गठबन्धनको कुरा छ, तपाईँ ठगबन्धन भन्नुहुन्छ एकछिनमा कसरी? यति पनि कुरा भन्नुपर्दा कहिलेकाहीँ चाहिँ अलिक पीडा लाग्छ भने यो गठबन्धन हो कि ठगबन्धन? तपाईँ नेपाली काङ्ग्रेस, तपाईँ व्यक्तिगत स्वतन्त्रता पुँजीवादमा विश्वास गर्नुहुन्छ, तपाईँ प्रजातन्त्रमा विश्वास गर्नुहुन्छ। म तपाईको पार्टीको सदस्य हुनलाई नेपाली काङ्ग्रेसको यो राजनीतिक सिद्धान्त आदर्शप्रति म आकर्षित भएँ, त्यसैले म तपाईँ कहाँ सदस्य भएँ। यो संविधानको धारा 269 कति भन्ने लाग्छ कि मलाई यो निर्वाचन आयोग। संविधानको धारा 269 को व्यवस्था के हो भने समान विचारधारा भएका व्यक्तिहरूले आफ्नो कार्यक्रम र जनताप्रति विश्वास दिनका लागि राजनीतिक दल खोज्न सक्छन् भनेको छ। समान विचारधारा भनेपछि हामी नेपाली काङ्ग्रेस, हाम्रो विचारधारा एउटा, तपाईँ नेकपा माओवादी, तपाईँ सर्वहाराको अधिनायकवाद भन्ने व्यक्तिगत सम्पत्तिको स्वतन्त्रताको प्रतिकूल जाने, तपाईँ त बहुदलीय व्यवस्थामा पनि विश्वास नगर्ने, तपाईँ त संसदीय व्यवस्थाको विरुद्धमा 17,000 नेपाली जनता मार्ने भनेपछि अब सैद्धान्तिक कुरा गर्ने हो भने सिद्धान्तको मेल हुन्छ। म काङ्ग्रेसको कार्यकर्ता, तपाईँ मेरो पार्टीको अध्यक्ष, तपाईँ म रुख चिन्हको मान्छे, तपाईँ मलाई हँसिया हथौडामा भोट हाल होइन भने तेरो जिल्लाको अध्यक्ष त खाइदिन्छु भन्नुहुन्छ र खानुहुन्छ भनेपछि तपाईँ अनुशासन तपाईँलाई लागेर पार्टी अध्यक्षबाट निकाल्ने कि मलाई निकाल्ने? तपाईँ माओवादी अनि तपाईँ 17,000 मान्छे मारेर आउनुभयो, अनि त्यहाँबाट यहाँ काठमाडौँ आएर यो सृजना सिंहलाई भोट हाल, गणेशमानको बुहारीलाई भन्नुहुन्छ। मैले सर्वहाराको अधिनायकवादमा बाहुनलाई झुन्ड्याएर मारे, किरियापुत्री लगाएर गाईको मासु मुखमा हाले तिमीले भनेर। यो सिद्धान्त छ, नीति छ, नैतिकता छ। संविधानको धारा 279 को विरुद्धको काम कारबाही होइन यो। यो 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 ठगबन्धन नभएर गठबन्धन हुन्छ। समान विचारधाराको बिचमा कार्यक्रमका लागि गठबन्धन हुन्छ। तपाईँ देख्नुहुन्छ विचारधारामा वैचारिक ऐक्यबद्धता। म तपाईँलाई एकचोटि पढेरै निवेदन गर्छु। चुनाव उहाँहरूको त सिधा कुरा छ नि, एक्लै चुनाव जितिँदैन, एमालेलाई हराउनको लागि गठबन्धन गर्नुको विकल्प छैन, यति कुरा छ। कहाँ तपाईँ संविधान पल्टाइरहनु भएको भने होइन? यसै कारणले गर्दाखेरि तपाईँले यो ठगबन्धनवाला कुरा के गरे भनेर जे गठबन्धन होइन ठगबन्धन भन्नुहुन्छ नि त यसलाई। हो, त्यसैले समान राजनीतिक विचारधारा, दर्शन र कार्यक्रममा प्रतिबद्ध व्यक्तिहरूले संविधानको धारा 17 को उपधारा 2 को खण्ड ग अन्तर्गत बनेको कानुनको अधीनमा रही दलसल आदि इत्यादि चलाउने, गठन गर्ने कामकाज। अहिले यो जुन गठबन्धन बनेको छ यो समान राजनीतिक विचारधारा छ। अनि समान राजनीतिक विचारधारा भएका मान्छेहरू चुनावमा गएका छन् कि भिन्न भिन्न राजनीतिक विचारधारा भएका ठगबन्धन बनाएर चुनावमा गएका छन्? निर्वाचन आयोग कहाँ छ? तपाईँ को हो? मलाई म राजावादी हुँ, गणतन्त्रवादीलाई भोटाल भन्ने तपाईँ राप्रपाको अध्यक्ष त को हो? तपाईँ म कम्युनिस्ट, तपाईँ पुँजीवादीलाई भोटाल भन्ने तपाईँ को? अनि अहिले तपाईँले भने जस्तै होइन एमाले जित्छ कि बिमाले हार्छ कि भनेर तपाईँ सत्ता लुटका लागि जे कुरा गरिराखिएको छ यो कुरा कुन सिद्धान्तमा आधारित छ र यो सैद्धान्तिक गठबन्धन? जस्तो तपाईँले जुन संविधानकै पनि विषय ल्याउनु पनि, यो राजनीतिक रूपमा पो गठबन्धन गरे त कहाँ यहाँ संविधानसँग त जोडिँदैन नि त यो विषय। राजनीतिक रूपमा एउटा अन्डरस्ट्यान्डिङ मात्रै हो कि फलानुले उम्मेदवार उठाएको ठाउँमा मेरो पार्टीले नउठाउन सक्छ। होइन होइन, यसरी पो गठबन्धन गरेछ त। राजनीति पार्टी त आफ्नो चिन्हमा लडेछ नि त। राजनीति भनेको राजनीति भनेको राज्य सञ्चालनको विधि, प्रक्रिया र प्रणाली। तपाईँ एकछिनलाई मान्नुहोस्, म अहिले पनि संवैधानिक राज संस्थामा विश्वास गर्छु। नेपालको हित, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, राजासहितको प्रजातन्त्र भयो भने हुन्छ भन्छु। तपाईँ माओवादी होइन, यो राजा भनेको त सामन्तवादी हो, यसलाई त हटाउनुपर्छ, कहाँ राजा फाजा चाहिन्छ भने। तपाईँ अहिले लोकतन्त्रवादी नेपाली काङ्ग्रेस होइन, राजा साजा नभए पनि जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई त
हामी सम्मान गर्छौँ नि भन्नुहुन्छ। हामी कहाँ राजनीतिक ऐक्यबद्धता छैन। त्यसैले गर्दा अहिले हामी भिन्न विचारको यो निर्वाचनको ऐक्यबद्धता, राजनीतिक होइन, निर्वाचनको ऐक्यबद्धता किन गर्दैछौँ भने मुलुक लुट्नलाई। त्यसकारणले गर्दा यो कसरी सैद्धान्तिक गठबन्धन भयो, यो कसरी लुट्ने कुरा मात्र छ यहाँ त, अरू केही पनि छैन। लुट्ने अरू के छ? लुटेर गठबन्धन पनि भन्न सक्यो त्यसो भए यसलाई? सकियो, अरू के छ त? र फेरि यो अहिलेको राज्य सत्ता, यो ठगबन्धन गठबन्धन जे भने पनि एमसीसी को कुरा गर्नुहोस्, एसपीपी को कुरा गर्नुहोस्, अस्ति पुष्पकमल दाहालजी भारत गएर वेटिङ प्रधानमन्त्री, आलो पालो प्रधानमन्त्रीका कुरा गर्नुहोस्, अनि आफू सर्वहाराको अधिनायकवादी भएर बीजेपी पार्टीलाई संसारको ठुलो प्रजातान्त्रिक पार्टी भनेर हिन्दूवादी पार्टीको बखान गर्नुहोस्, अनि 94% ओमकार परिवार बस्ने नेपाली जनताको भोट माग्नुहोस्, अनि भर्खरै जापान जानुहोस् र संवैधानिक राज संस्था भएको देशमा जानुहोस् र जापानबाट हामीले सिक्नुपर्ने कुरा त धेरै पो रहेछ भनेर अनि फेरि राजावादीवाला कुरा गर्नुहोस्। अनि किन जापान जानुहुन्छ? डोनाल्डोले भनेको थियो एमसीसी पास गरेनौ भने नेपालको अमेरिकी नीति परिवर्तन गर्छु भनेर, अनि जापान त आईएसपीको इन्डो पेसिफिक स्ट्राटेजीको अभिन्न अङ्ग छ नि। अनि यो सबै गठबन्धन र निर्वाचन, यो सबै कुरालाई तपाईँ ओझेलमा राखेर हेर्न सक्नुहुन्छ। तपाईले निर्वाचन आयोग के हेर्दैछ भन्नुभयो? निर्वाचन आयोगले के गर्न सक्छ र यो विषयमा? निर्वाचन आयोगमा त पार्टी छुट्टी दर्ता भएको छन्, कतै उम्मेदवारी दिन सक्छ, नदिन सक्छ, बाहिर को मिले, कहाँ मिलेनन्, समर्थन गरे कि विमर्थन गरे। निर्वाचन आयोगलाई के सरकार छ यो विषयमा? यो कहिलेकाहीँ यो भाषाको लागि अलि क्षमा चाहौँ, पण्डितजी पशुपति जानुभएको रहेछ, सधैँ मेरो घरमा आइराख्ने पण्डितजी पशुपति जानुभएको, मेरो छोरा पनि पशुपति दर्शन गर्न गएको, पण्डितजीलाई भेटेछ, अनि गुड मर्निङ गुरुजी भनेछ। अब पण्डितजी त गुड मर्निङ त बुझ्नुहुन्न, अनि त्यहाँबाट यहाँ आइज त आयो, यो गुड मर्निङ राम्रो हो भने ठिकै छ, होइन भने तँलाई गुड मर्निङ, तेरो बाउलाई गुड मर्निङ, तेरो हजुरबाउलाई गुड मर्निङ, लु जा त भनेर भनेछ। मैले तपाईँलाई के भने त्यो समान राजनीतिक विचारधारा र दर्शनका मान्छेहरूले मात्रै राजनीतिक दल खोल्ने, निर्वाचनमा भाग लिने आदि इत्यादि अधिकार राख्छन् भनेपछि तपाईँले सिद्धान्तमै विमति भएका मान्छेहरूको गठबन्धन बनाएर जे काम कारबाही गर्नुभएको छ, तपाईँ पुष्पकमल दाहालले निर्वाचन आयोगमा दर्ता गरेको राजनीतिक दलको दर्शनसँगको प्रतिकूल काम गर्नु भएन? खोइ स्पष्टीकरण मागे। अनि मैले भनेको चाहिँ नेपाली काङ्ग्रेस छुट्टै दर्ता छ, माओवादी केन्द्र पनि छुट्टै दर्ता छ। मैले बुझ्नुहुन्छ सर, अब माओवादी केन्द्रले देशैभरिमा उम्मेदवारी उठाउँदिन भन्न पायो नि त, त्यहाँ काङ्ग्रेसले समर्थन गर्यो कि नेकपा यसले गर्यो कि त्यो निर्वाचन आयोगलाई सरकारको विषय हो र काङ्ग्रेसले उठाएन क्या, त्यहाँ उम्मेदवारै उठाएन। त्यसो होइन, तपाईँ चाहे नउठाउँदा त, चुनावमा नउठाउँदा त दल दर्तै गर्नु पर्दैन सिद्धिको, तर दल दर्ता गर्दा तपाईँ र मेरो भिन्न राजनीतिक दर्शन छ। भिन्न राजनीतिक दर्शन भएका मान्छेहरूलाई म काङ्ग्रेस मान्छे, तपाईँले मलाई माओवादीमा भोट हाल भन्ने, किनभने मेरो पार्टी दर्ता हुँदा त सर्वहाराको अधिनायकवाद त छैन, मलाई माओवादी पार्टीमा भोट हाल्नलाई बाध्य गरेपछि मेरो पार्टीलाई कारबाही गर्नुपर्छ पर्दैन? त्यो ल्याएको त्यो अधिकार पनि छ निर्वाचन आयोगको, गठबन्धन गर्नु गलत हो भनेर एक्सन लिन सक्छ निर्वाचन आयोगले। फेरि म तपाईँलाई सुन्छु, दलको विचारधारा, दर्शन र कार्यक्रमप्रति जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नका लागि त्यसको प्रचार र प्रसार गराउन वा सो प्रयोजनका लागि अन्य काम गर्छन्। मेरो दल दर्ता छ, मैले त्यो बमोजिमको प्रचार प्रसार काम कारबाही गर्न सक्छु, गर्न पाउँछु। मैले कुनै एउटै राजनीतिक दल वा एकै किसिमको राजनीतिक विचारधारा, धारा 269 बमोजिम राजनीतिक दलको गठन गरी सञ्चालन गर्न र दलको विचारधारा, दर्शन र कार्यक्रम प्रति जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नका लागि त्यसको प्रचार प्रसार गर्ने कार्यमा कुनै प्रतिबन्ध लगाउने गरी बनाइएको कानुन वा गरिएको व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल हुन्छ। म काङ्ग्रेस होइन, अब त्यहाँ चाहिँ रेणु दाहाल उठेकी छ, रेणु दाहाललाई भोट दे भनेर मैले प्रचार गर्नलाई म प्रतिबन्धित छु। के कुरा गर्नुहुन्छ?
संविधान के बनाउनु भएको छ? त्यसो गर्दा नि निर्वाचन आयोग केही पनि यस्ता बोल्दैन। फेरि दोहोऱ्याएर भन्दैछु, बोल्न पाउने अधिकार रहेछ संविधानमा। त्यसो भए प्राप्त त्यसको प्रचार र प्रसार गर्ने कार्यमा कुनै प्रतिबन्ध लगाउने गरी मैले सिर्जना सिंहलाई भोट दिनुहोस् भनेर हिँड्नका लागि अथवा मैले रेणु दाहाललाई भोट दिनुहोस् भनेर हिँड्नका लागि म काठमाडौँ आएँ, सिर्जना सिंहलाई भोट दे भन्नुपर्ने, म चितवनमा बसेँ, रेणु दाहाललाई भोट दे भन्नुपर्ने? तपाईँ पार्टी कुरा गर्नुहुन्छ, तपाईँ यो संविधानको दल होइन। अनि यो दल, यो निर्वाचन आयोगले यो संविधानको पालन र संरक्षण। शेरबहादुर देउवाले हँसिया हतौडामा भोट हाल्नुहोस् भनेर उर्दी जारी गरेका दिन या प्रचण्डले रुख चिन्हमा भोट हाल भनेर उर्दी गरेका दिन निर्वाचन आयोगले एक्सन लिन सक्ने संविधानको व्यवस्था चाहिँ छ। अब फेरि पनि म तपाईँलाई भन्छु, म नेपाली काङ्ग्रेस, म चितवन गएँ, तपाईँ सबै माओवादी आएर आहा भट्टराईजी आउनुभएछ, हाम्रो हँसिया हतौडालाई भोट दिनुहोस्, ओके। म दौडेर काठमाडौँ आएँ, अब काठमाडौँ आएपछि तपाईँहरू सबै माओवादी, आहा हाम्रा माओवादी साथीहरू आउनुभएको छ, सबै सिर्जना सिंहलाई भोट हाल्नुहोस्। हट, यस्तो पागल जस्तो यो गठबन्धन हो यो यस्तो। अनि यो संविधानको संरक्षण र पालन गर्यो यो निर्वाचन आयोगले। यो त संवैधानिक कुरा भयो। जस्तो यसलाई राजनीतिक दृष्टिकोणले अलिकति चिरफार गरौँ न, के एमाले साँच्चै त्यत्रो बलियो छ कि 8 वटा अब 5 वटाले नपुगेर 8 वटा मिलाउनु पर्ने? त्यो तपाईँले के चिज हो क्या तपाईँले साह्रै डराए कि के हो यिनीहरू? तपाईँले गएको स्थानीय निकायको निर्वाचनमा हेरिहाल्नु भने यसमा केही बोलिरहनु पर्छ र भने एक्लै हिसाब राख्नुहोस् यो गठबन्धन ठगबन्धनको, अनि एमालेको एक्लै राख्नुहोस् न, यसमा छलफल गरिरहनु पर्छ। फेरि निर्वाचन आयोगमा 175 वटा दल दर्ता छन्, जम्मा 23 वटा दलले चुनाव लडे, 383 वटा संसद सदस्य 383 जना स्वतन्त्रले चुनाव जिते। अनि स्वतन्त्रले चुनाव जितेपछि पृथ्वीनारायण शाहको शालिग लात्ताले हानेर ढालेको ठाउँमा र्यापरको शालिग बनाउन थाले। अनि उहाँ रेणु दाहालले चुनाव जितेपछि यहाँ प्रकाश दाहालको शालिग बनाउन लागे। अब एमालेसँग तर्जिनु पर्यो त भने एमालेसँग सकिँदैन भन्ने निष्कर्ष नै हो यो उनीहरूको चाहिँ। तपाईँ राजनीतिक विश्लेषक पनि हो नि त, त्यसरी हेर्दाखेरि चाहिँ स्वीकारोक्ति हो, पहिले हारको सो घोषणा हो त यो? त्यसो भए त्यसरी हेर्नु मिल्छ? मैले मेरो आमा हुनुहुन्छ उहाँ भनेपछि उहाँ मेरो बुवाको श्रीमती हो भनिरहनु परेन नि? यो सो त हारको स्वीकारोक्ति मात्रै हो। प्रश्न छ कि यो आफ्नो जितको ग्यारेन्टी हो? गठबन्धन हुनु नै जितको ग्यारेन्टी हो कि होइन? मलाई लाग्दैन त्यो। लाग्दैन तपाईँ? अहिले तपाईँले जुन नागरिकता विधेयक लिएर आएर यो संविधान र राष्ट्रपतिको जुन प्रकारको अवमूल्यन र अपमान गर्नुभयो र नेपाली जनताकै जे अपमान गर्नुभयो, नागरिकता बारेमा संसदले छलफल गरोस् न त। मलाई यो कुरा लाग्यो भन्दा नेपाली जनताको नागरिकता प्राप्त गर्ने र नगर्ने कुरामा राष्ट्रपतिले चिन्ता र चासो व्यक्त गर्दा तपाईँ 1 सेकेन्ड छलफल गर्दिन भनेपछि अब तपाईँ नडराएको डराउँछ त? तपाईँ नतर्सिएको तर्सिन्छ त? अनि तपाईँले फास्ट ट्र्याकबाट ल्याउँदाखेरि बिहारका 13 करोड मान्छेहरू रोटी र बेटी भनेर यहाँ यहीकै मान्छेहरूले भोट दियो भने के हो उताबाट आयो भने त ग्यारेन्टी हुन्छ, मलाई त वेटिङ प्रधानमन्त्री भनेका छन् भन्ने कुराको गठबन्धन होइन यो। अनि भनिरहनुपर्छ गठबन्धन गर्नु नै जितको अग्रिम भुक्तानी होइन। निश्चित रूपमा यो अहिले नागरिकता विधेयकले तपाईँले आफ्नो हैसियत थाहा पाउनुहुन्छ चुनावमा। गठबन्धन नै गए पनि हार्नेवाला छन् यिनीहरूले। नागरिकता विधेयक, एमसिसी, एसपिपी, यता धेरैवटा कुरा पो आयो र नेपाली जनताको, फेरि पनि मैले धेरैचोटि भने, यो नेपाली जनताको अथवा नेपालको राष्ट्रिय स्वाधीनता र सम्प्रभुतासँग सन्निहित भएको विषयमा प्रतिनिधि सभाको निर्वाचन घोषणा भइसकेपछि पनि ल्यामडक भएको पार्लियामेन्टले जे काम कारबाही गरेको छ, नेपाली जनताले यिनीहरूलाई मत गर्दैन। त्यसपछि जनताको पनि विवेकको परीक्षा हो नि त चुनाव त? त्यसो भए त्यसरी हेर्दा होइन हो। यसै कारणले गर्दाखेरि जनताले मलाई राइट टु भोट छ भने राइट टु नो भोट पनि भन्न सक्छु। म मतदान नगर्न पनि सक्छु। तपाईँ त एमाले त होइन, तर केपी ओलीकै जस्तो भाषा आयो नि त। तपाईँले कति अन्त पनि भन्नुभएको छ, म पनि एक्लै भयो नि बहुमत ल्याउँछु, आओ कतिवटा मिल्छौ, एक्लै काफी छु भनेका छन् केपी ओलीले।
विष्णु भट्टराई पनि ल्याउन सक्छ एमाले बहुमत अब भन्नुहुँदो रहेछ। यो के हो? घर त सँगै हो होइन, तर अब कुरो फेरि कसरी मिल्यो फेरि यहाँ केपी ओली र होइन, विष्णु भट्टराईको भन्ने प्रश्न आयो नि। अब यो कुरा तपाईँले केपीजीलाई सोध्नु होला। मलाई यो केपीजीले प्रतिनिधि सभा विघटन गर्नुभएको बेलामा कान व्यवसाय राख्दाखेरि राजावादी साथीहरू धेरै भने, ल हाम्रो राजावादी जस्तो मान्छे त उहाँ केपी ओली कहाँ बहस गर्न गयो, हाम्रो राजावादी के छ र यार, केही न केही तातो न बोत्लो यता भने त्यस्तो भने। अनि मैले के भने बाबा केपी शर्मा ओली जस्तो मान्छे विष्णु भट्टराईलाई वकिल खोज्दै आएछ, हाम्रो राजावादीहरूको कत्रो भाउ रहेछ भन्ने यिनीहरूलाई बुझ्छन्, यिनीहरूलाई ढङ्ग छ भने म त मुद्दा दिएँ त भन्नु गएको होइन। मलाई त केपी ओलीजीले बोलाउनु भयो, म हाम्रै उहाँले बोलाएर बाटो गयो होला, अथवा जे भयो होला, धेरै लामो कुरा नगरौँ। साँच्ची भन्ने हो भने त त्यो माइती माओली ससुरालीको कुराले गर्दा त अहिले पनि केपी ओली मेरो मिसेसलाई बहिनी भन्नुहुन्छ। सार्वजनिक कार्यक्रममा भेट्दाखेरि राजनीतिक सिद्धान्तले मिलिँदैन होला। तर के हो भने अहिले मैले तपाईँलाई जे कुरा भने यो कुरा त्यसो त 100 केजीको जलहारी पनि केपीजीले चढाउनु भयो नि। अनि मेरो हिन्दू राष्ट्रको मान्यतामा त उहाँ आउनु भएकै हो होइन, गोरुगाडा चढेर त अमेरिका पुगिँदैन नि हो भनेर संहिताको बारेमा भनेकै हो। भनेपछि केपी र मेरो यसमा कुरा मिल्यो भने के फरक पर्छ र हो त्यहाँ? साँच्चै तपाईँले एमाले बहुमत ल्याउँछ जस्तो लाग्छ त? यस्तो प्रतिकूलता, 8 दलीय गठबन्धन, एकातिर बबु र एमाले एक्लै लडिरहेछ, लड्छु भन्दैछ, बहुमत ल्याउँछु भन्दैछ। म यो नागरिकताको विधेयकको विषयलाई लिएर कसैले पनि बहुमत ल्याउँछ भन्ने कुरामा म अहिले निवेदन गर्न सक्दिनँ। तर के हो भनेदेखि एक्लै केपी शर्मा ओली अथवा एक्लै नेकपा एमाले नेपालको राष्ट्रिय राजनीतिमा आफूलाई प्रभावकारी भूमिका राख्छौँ भन्ने शक्तिहरूलाई तबाह बनाउन चाहिँ सके हो। यो 8 दलीय गठबन्धनलाई धुलो चटाउन एमाले सक्छ होइन? तपाईँलाई त्यो विश्वास छ? होइन, त्यसो त हिजो परमादेशको सरकारले माधव नेपालजीको सूर्यमा भोट लिएर रुखमा भोट हाल्दा जागिर खाएन, रामबहादुर थापा बादलजीको गर्यो होला। नेपाली जनता एकछिनलाई मान्नुहोस् न, तपाईँले पनि लड्डु खानुभयो, मैले पनि लड्डु खाएँ भने तपाईँ चाहिँ लाटो हुनुहुँदो रहेछ, म चाहिँ बोल्न जान्दो रहेछु भने कति गुलियो भन्छु, तपाईँ त भन्न जान्नुहुन्न नि, तर तपाईँलाई गुलियो नहुने त होइन नि। त्यसैले जनता बोल्दैन यसको मतलब जनता बुझ्दैन होइन कि, बुझिया छ। हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। धन्यवाद।